डेक्सेन। मेरो नाम धना सिंह तामाङ, मेरो घर नुवाकोट जिल्ला र हालको बस दोहा कतार, विगत 7 वर्षदेखि। र यो डिएक्सन जस्तो महान प्लेटफर्ममा चाहिँ आबद्ध भएको मेरो 2.5 वर्ष भयो र डिएक्सनको यो प्लेटफर्ममा चाहिँ मेरो अहिले पत्र आएको छ स्टार डायमन्ड र म अगाडि बढ्न चाहन्छु त्यसै गरी। र मलाई सधैँ अघि बढ्न प्रेरित गर्ने, सधैँ बाटो देखाउने, आत्मविश्वास जगाउने, जीवनमा सफल हुन सहयोग गर्ने हरेक पाइलाको साथी मेरो गुरुहरू हुनुहुन्छ। छत्रपति चलाउने लगायत अशोक कुमार, सरोज कुमार नटुवा लगायत सम्पूर्ण क्रेडिटरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र मेरो स्पोन्सर प्रेम तामाङ सरलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजसम्म यहाँसम्म आइपुग्नको लागि मलाई हरदम सहयोग गर्नुहुने मेरो टिमका बिजनेस पार्टनरलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी आज हाम्रो माझमा हाम्रो तारना सरले मलाई चाहिँ हाम्रो डिएक्सनको एउटा कल्चरको बारेमा सेयरिङ गर्नको लागि मलाई अवसर दिनुभएको छ र उहाँलाई फेरि पनि एकचोटि हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने यस्तो राम्रो अवसर, यस्तो राम्रो चाहिँ डिएक्सनको एउटा कल्चर, एउटा संस्कृति मलाई चाहिँ सेयरिङ गर्न प्रदान गर्नु भएकोमा फेरि हृदयदेखि मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हामी अगाडि बढ्न जान्छौँ र यो यस्तो राम्रो कम्पनी क्रिएट गर्नुहुने डाक्टर फाउन्डर डाक्टर लिमलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँको कारणले अहिले विश्वभरका मान्छेले चाहिँ धेरै स्वास्थ्य लाभ, समृद्धि लाभ, खुसी लाभ लिन सफल भएको छ। र उहाँको एउटा विचारले, उहाँको एउटा सोचले पुरा विश्व नै बदलिएको छ र पक्कै पनि उहाँले सुरु गरे संस्कृति र यो कल्चरलाई हामीले फलो गर्दै आएको छु र यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण नयाँ सर म्यामहरूले पनि यसलाई फलो गर्नै पर्छ। किनभने एउटा डाक्टर लिमको चाहना छ तपाईँ हामी मात्रै स्वस्थ हुनु होइन, पुरा विश्वभरको मान्छे स्वस्थ हुनुपर्छ। प्रत्येक देशमा गएर, प्रत्येक गाउँमा गएर, प्रत्येक घरमा गएर यसको चाहिँ जति पनि यो स्वास्थ्य, समृद्धि अनि खुसी, यो तीनटा चिज चाहिँ गर्नुपर्छ भनेर उहाँले एउटा कल्चर निकालेको छ। पक्कै पनि यो स्वास्थ्य भन्ने कुरा हर कोहीलाई चाहेको छ। हामीले यो हर घरमा चाहिँ हामीले यसलाई पुर्याउन जरुरी छ। हामी नेपालीहरू मात्रै नभइकन हामी आज नेपालीहरू विभिन्न देशमा छरेर बसेको छ। विभिन्न देशमा हामीले यसको चाहिँ प्रमोट गर्न जरुरी छ। जब हामीले स्वास्थ्यको प्रमोट गर्दै गयो भने हामी वेल्दी हुन्छौँ। वेल्दी भएपछि तपाईँ हामी एउटा अहिले पैसा कमाउन लागि प्रवास आएको व्यक्तिहरू अहिले पछि हामी घर जाँदा पनि यो पैसा घरमै आयो भने हामी लगायत हाम्रो परिवार पनि कति खुसी हुन्छ होला, त्यो हामी इमेजिन गर्न जरुरी छ। जब हामी इमेजिन गरेर काम गर्छौँ तब धेरै मजा आउँछ सर, एकदम चाहिँ काम गर्नलाई। त्यही भएर डाक्टर लिमको यो भिजनलाई हामी मान्नुपर्छ र उहाँको जुन कल्चरहरू छ त्यसलाई गर्न जरुरी छ। र डिएक्सन कम्पनी वान माइन्ड, वान ड्रागन, वान मार्केट उहाँको भिजन कन्सेप्ट रहेको। वान माइन्ड भन्ने जस्तो डिएक्सन कम्पनीको जस्तो उहाँको सोच छ, तपाईँ हामी डिएक्सनमा आबद्ध भइसक्यो, हामी डिएक्सनमा जोइन भएका जति पनि डिस्ट्रिब्युटर छ हामी पनि त्यही माइन्डमा चलिरहेछौँ र उहाँले सिकाएको कल्चरलाई हामी फलो गर्दै अगाडि बढिरहेको छौँ। र उहाँले त सिकायो, उहाँको कम्पनीको जस्तो रुल छ हामी त्यही रुल चाहिँ अगाडि बढिरहेको छौँ। त्यो रुल्सलाई फलो गरेर कम्पनीले जस्तो भने त्यस्तै तरिकाले हामी वान माइन्डले अगाडि बढिरहेको छौँ। र वान ड्रागन जति पनि यो डिएक्सन कम्पनीको प्रोडक्टहरू, जति पनि चिजहरू, सिस्टमहरू छ सबै वान ड्रागन छ। डिएक्सन कम्पनी आफै गर्दछ, जस्तै कि आफ्नै जमिनमा खेतीपातीदेखि लिएर आफ्नै फ्याक्ट्रीमा प्रोडक्सन गर्नेदेखि लिएर मार्केटिङ पनि आफै गर्छ र जति पनि मार्केटिङ सिस्टम छ सबै आफै गर्छ। र वान वर्ल्ड वान मार्केट, एक संसार एक बजार, यो कस्तो राम्रो कन्सेप्ट छ। तपाईँ हामी आज विदेशमा हुनुहुन्छ है, कोही मलेसियामा त हामीहरू कोही मलेसियामा हुनुहुन्छ, कोही दुबईमा हुनुहुन्छ, कोही साउदी हुनुहुन्छ, कोही कतार हुनुहुन्छ, अन्य कुनै पनि देशमा, विभिन्न कुनै पनि देशमा हामी छौँ र पनि हामी डिएक्सन गर्नलाई एक मुठी एक ठाउँमा भएर गरे जस्तो हामीले महसुस भइरहेछ। मलाई लाग्दैन मलेसियामा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, साउदी हुनुहुन्छ, अन्य कुनै पनि देशमा हुनुहुन्छ र पनि हामीलाई एकै ठाउँमा बसेर हामीले काम गरे जस्तो लाग्छ। किनभने वान वर्ल्ड वान मार्केटको फाइदा यो छ। र हामी नेपाली काठमाडौँमा बसोस्, कुनै पनि गाउँमा बसोस्, जहाँ बसे पनि हामीलाई मतलब हुँदैन। र वान मार्केट, वान वर्ल्ड वान मार्केट, त्यो फाइदा छ हेर्नुहोस् है। यस्तो राम्रो एउटा सिस्टम क्रिएट गरिदिनु भएको छ डाक्टर लिमले। तपाईँ हामीले गर्नलाई सहज होस् भनेर हामीले यस्तो चिजहरू गर्न पाइरहेको छ। आज हामी भाग्यमानी ठान्नुपर्छ। र डिएक्सन कम्पनी वान ड्रागन कम्पनी, र मैले अघि नै भनिसकेँ, र डिएक्सन कम्पनी चाहिँ 100% डिएक्सन वान एड फर्मेट द कल्टिभेटिङ गणधर्म। यो डिएक्सन कम्पनीले 100% हाम्रो चाहिँ
उहाँले चाहिँ 100% यो डिएक्सनको चाहिँ खेतीबारी गर्छ आफै आफ्नो वन ड्रागन तरिकाले या 100% डिएक्सन वान्टेड टु फ्याक्ट्री फुड प्रोडक्सन यो पनि हाम्रो कम्पनीले गर्छ 100% डिएक्सन वान्टेड टु मार्केटिङ एन्ड डिस्ट्रिब्युटर हरेक चिज यो हाम्रो कम्पनीले गर्नु हुँदा हामीलाई कुनै पनि चिजको शङ्का छैन र हाई क्वालिटी लो प्राइस र हामीले चाहिँ अहिले सुरुमा चाहिँ हामीलाई डिएक्सन कम्पनी प्रोडक्टहरु अलि महँगो लाग्छ किनभने सुरुमा हामी चाहिँ के छ भने अलिकति मार्केटको जुन डुप्लिकेट चिजहरु युज गरिरहेको थियो भने सस्तो पैसामा र त्यो क्वालिटीको हिसाबले त अलिकति सस्तै हुन्छ र यो डिएक्सन को प्रोडक्टहरु चाहिँ हामी सुरुमा चाहिँ अलिकति महँगो जस्तो लाग्छ किनभने पहिला हामी जुन सस्तोभन्दा सस्तो चिजहरु युज गरिरहेको अवस्थामा यो चिज अगाडि आयो भने हामीले महँगो लाग्न सक्छ तर हामीले गर्दै जाँदा युज गर्दै जाँदा यसको फाइदा लिँदै र यसको बुझ्दाखेरि हामीलाई यो प्रोडक्टको प्राइस कुनै हाई छैन एकदम यो प्रोडक्ट चाहिँ हाई लेभलको छ चाहिँ लो प्राइस चाहिँ लो छ त्यही भएर हामीले यसरी बुझ्न सक्छौं र डिएक्सन इज अ गोल्डन माइन गणधर्मा इज गोल्ड है यो डिएक्सन कम्पनी किन गोल्डन माइन्स र किन गोल्ड गणधर्मा इज द गोल्ड गणधर्मलाई टक्कर दिने अहिलेसम्म कुनै पनि कम्पनी निस्केको छैन र यस्तो कम्पनी डिएक्सन उत्पादन गर्ने कम्पनी अन्य कम्पनीहरु पनि छ तर डिएक्सनले जस्तो क्वालिटी उत्पादन गर्ने खालको कम्पनी आजसम्म कोही माइकलाल निस्केको छैन किनभने डिएक्सन कम्पनीको हाम्रो फाउन्डरले पहिलादेखि यो टिस्यु कल्चर मेथडबाट आफ्नै तरिकाले विधिले उत्पादन गर्छ र यो तरिका फर्मुला उहाँसँग छ र अन्य कुनै व्यक्तिसँग हुँदैन त्यही भएर यो हाम्रो डिएक्सन कम्पनीको जस्तो लाइकको प्रोडक्ट कुनै पनि कम्पनीसँग छैन त्यही भएर हाम्रो कम्पनीसँग छ गणधर्मा इज द गोल्ड भनिएको छ र त्यसपछि डिएक्सन इज द गोल्डन माइन द फोर्थ पिलर अफ डिएक्सन डिएक्सनको चारवटा प्लेयर्स कम्पनी इस्टाब्लिश यो दरियो छ बलियो छ एउटा खम्बा यही भयो र प्रोडक्ट सुपरियरिटी र यो पनि एकदम नम्बर 1 नै भयो र जेनेरस मार्केटिङ प्लान यो डिएक्सन कम्पनीको मार्केटिङ प्लान अरु कम्पनीको छैन ग्लोबल नेटवर्क राइट डिएक्सन कम्पनीको चारवटा द फोर पिलर अफ डिएक्सन को चारवटा पिलर यही हो डिएक्सन कम्पनीले मजबुत बनाउने किनभने हामीसँग कम्पनी नम्बर 1 छ इस्टाब्लिश कम्पनी नम्बर 1 छ प्रोडक्ट नम्बर 1 छ जेनरल मार्केटिङ प्लान छ ग्लोबल हामीसँग छ त्यही भएर हामीसँग हरेक चीज हामीसँग छ र डिएक्सन को कल्चर तपाईहरुले देखिरहनु भएको छ कल्चर इज द ग्रुप वे अफ द लाइफ इन्क्लुडिङ द शेयरिङ सिस्टम अफ द सोशल मिनिङ्स values and relation that is the transmitted between generation यो यस्तो एउटा हामीले चाहिँ अवसर पाएको छौं डिएक्सन कम्पनी हामीले सिकेको कुरा हामीले आफ्नो बच्चाहरुलाई पनि सिकाउन सक्ने र संस्कृति भन्ने कुरा यस्तो हो हामी जहाँ हामी जुन ठाउँमा छौं त्यो ठाउँको संस्कृति अनुसार त्यो ठाउँको कल्चर अनुसार हाम्रो पनि बानी व्यवहार हुन्छ र डिएक्सनले सिकाएको जुन कल्चर छ यो कल्चरको कारणले हामी आज हामी मात्र नभइकन हाम्रो कारणले विभिन्न किसिमका जस्तै नसुधरेका व्यक्तिहरुले पनि हामी सुधार्न सक्छौं र यदि हामीले गर्दै गरेको कामले हामी सँगसँगै हाम्रो परिवार पनि सुध्रिन सक्छौं र हाम्रो परिवार सँगसँगै हाम्रो समाज पनि सुध्रिन सक्छौं आज हामीले गर्दै गरेको कामले हामीले मात्र नभइकन हाम्रो समाजलाई पनि यसले ठूलो योगदान दिँदछ र डिएक्सनको पनि यस्तो राम्रो कल्चर छ जो कि डिएक्सनको कल्चर र नेपालको कल्चर उस्तै छ किनभने हामी नेपालीहरु एक अर्काले सम्मान गर्छौं मान सम्मान गर्छौं डिएक्सनमा पनि सेम छ र हामी डिएक्सनमा आबद्ध भइसकेपछि सबैले बुझेको र हामी नेपालीहरु पहिलादेखि नै अब हामी चाहिँ एउटा भावना बोकेको व्यक्तिहरु डिएक्सनमा सेम है त्यही भएर हामीसँग कल्चर सबै मिल्छ त डिएक्सनको कल्चर हामीले जुन सिक्दै गरेको कल्चर हामीले आफ्नो बच्चाहरुलाई पनि दिन सक्ने आफ्नो बच्चाले पनि अर्को त्यसको बच्चाहरुलाई पनि दिन सक्ने र यस्तो राम्रो कल्चर बनाएको छ जो कि अब डिएक्सन कम्पनीमा हामीले खाँदै गरेको चीजहरु हामीले आफ्नो फ्यामिलीसँग शेयर गर्न मिल्छ फ्यामिलीसँग बसेर हाम्रो बच्चाले पनि शेयर गर्न मिल्छ बच्चाहरुले अरूलाई शेयर गर्न मिल्छ अन्य क्षेत्र कुनै पनि चीज हामीले खाँदै गरेको हामीले पिउँदै गरेको चीजहरु अरूलाई शेयर गर्न मिल्दैन फ्यामिलीसँग शेयर गर्न मिल्दैन त्यस्तो खालको छ भने डिएक्सनमा चाहिँ हामीले सिकेको जति पनि कल्चरहरु छ यो संस्कृतिहरु छ हामीले चाहिँ बच्चाहरुलाई पनि सिकाउन मिल्ने ट्रान्सफर गर्न मिल्ने र कल्चर क्यान बी सीन एज द लर्न बिहेभियर र यो भनेको एउटा प्रकृति जुन एक पुस्ताले अर्को पुस्तालाई सिकाउँदै जाने एउटा यो पनि एउटा चाहिँ कल्चर राखेको छ यो पुस्ता चाहिँ हामीले जेनेरेसन हामीले सिकेको कुराहरु हामीले अर्को बच्चालाई ट्रान्सफर गर्न मिल्ने र culture transition the process by which one generation passes culture to the next
यो पनि अघि नै भने मैले, जस्तै आज हामीले सिक्दै गरेको चिजहरू हामीले बच्चाहरूलाई आफ्नो बच्चालाई पनि जस्तै हामीले गर्दै गरेको हाम्रो सिस्टम पनि बच्चा हाम्रो आउने जेनेरेसनलाई ट्रान्सफर गर्न मिल्छ र अहिले हामीले सिक्दै गरेको जति पनि कल्चरहरू छ यो कल्चर पनि हामीले आफ्नो बच्चाहरूलाई सिकाउन मिल्ने र रिएक्सनको त्यस्तो खालको छ। एभ्री सोसाइटी ट्रान्समिट कल्चर थ्रु स्पिच र सबै योजना सांस्कृतिक प्रशासित गर्दछ। यो संस्कृतिले चाहिँ हाम्रो चाहिँ सोसाइटीमा पनि यसले चाहिँ ट्रान्सफर गर्न मिल्ने र यो एउटा कल्चरको कारणले हाम्रो सोसाइटीमा पनि धेरै इफेक्ट गर्दछ र वान वर्ल्ड वान मार्केट अघि पनि भनेको थिएँ र यो डिएक्सन कम्पनीको जो कल्चर रहेको छ नो कल्चर बेस जो डिएक्सन आउनको लागि कुनै पनि कल्चरबाट होस् जो पनि आउन सक्छ र हामी यहाँ आएर चाहिँ कल्चर डिएक्सन पछि आएर चाहिँ डिएक्सनको कल्चर फलो गर्न जरुरी छ। तर सुरुको दिनमा हामी जुनसुकै कल्चरबाट जुनसुकै धर्मबाट जुनसुकै जातिबाट यो कुनै माने राख्दैन। हामीसँग सिर्फ डिएक्सनमा आउनलाई कुनै पनि यसो डिएक्सन र नो रिलिजन यो कुनै पनि धर्मसँग यसको सम्बन्धित छैन। हामी यहाँ जोसुकै धर्म आउन सक्छ, मुस्लिम क्रिस्चियन हिन्दू बुद्धिस्ट अन्य कुनै पनि जातहरू धर्महरू कुनै पनि किसिमका जातिहरू यसमा आउन सक्छ। यो डिएक्सनमा त्यस्तो खालको यो जात त्यो जात भनेर देखिँदैन। यहाँ डिएक्सन कल्चर यो रहेको छ र नो नेसनालिटी बेस यो कुनै पनि देशको कुनै पनि देशसँग सम्बन्धित छैन। यो यस्तो होइन कि अब यो देशको आउन मिल्ने यो देशको मान्छे त्यस्तो होइन। हामीले अरू देशमा अरू ठाउँमा देख्न सक्छौँ नेपालीहरूलाई कति ठाउँमा चाहिँ हामीलाई दोमिनेट गरेर हामी नेपालीहरूलाई पछि पारिरहेको हुन्छ। तर डिएक्सनमा त्यस्तो छैन। डिएक्सनलाई जो मान्छे इमान्दार भएर यहाँ काम गर्छ त्यो व्यक्ति जुनसुकै देशको मान्छे होस् त्यो मान्छे यहाँ अबद्ध भएर धेरैभन्दा धेरै प्रगति गर्न सक्छ र नो फेस बेस र यो भनेको पनि कलर्समा जज गर्दैन। जो गोरो होस् कालो होस् जस्तो सुकै व्यक्ति आए पनि हामी जसलाई पनि फिट छ र नो एजुकेसन बेस यसमा कुनै पनि क्वालिफिकेसन कुनै पनि तपाईँको पढाइ लेखाइको शिक्षाको जरुरी पर्दैन। जस्तो सुकै व्यक्तिले पनि गर्न सक्ने र एजुकेसन जति पनि हाई लेभलको डिग्री भए पनि जोसँग चाहिँ हाई लेभलको एजुकेसन छ त्यसलाई चाहिँ प्लस पोइन्ट हो र जो व्यक्तिसँग स्कुल एजुकेसन चाहिँ छैन त्यो व्यक्तिलाई पनि यहाँ एउटा सिक्ने चाहिँ एउटा अवसर पाइएको छ र एभ्री डिस्ट्रिब्युटर इज इक्वल। जति पनि डिस्ट्रिब्युटर हामी डिएक्सनको मेम्बरहरू डिस्ट्रिब्युटर छ सब इक्वल सबैले बराबर यसमा चाहिँ एक बराबर छ। कुनैले पनि भेदभाव छैन। कसैले पनि यो धेरै पढेको यो धेरै जानेको यो एकदम हाई लेभल घरको भनेर कुनै पनि यसलाई छुटाएको छैन। यसलाई हरेक डिस्ट्रिब्युटर जो व्यक्ति जिरो जो गरिब घरको होस् या धनी घरको जो पढाइ होस् नहोस् हरेक कोहीलाई इक्वल यसमा चाहिँ अवसर छ र एभ्री डिस्ट्रिब्युटर इन्जोय द सेम राइट। सबै डिस्ट्रिब्युटर जति पनि मेम्बरहरू छ सबैले इन्जोय यसको चाहिँ एउटै कार एउटै सिस्टमबाट एउटै बाटोबाट एउटै ठाउँबाट मजा लिन सक्छ र डेस्टिनी इज द योर वान ह्यान्ड। तपाईँको हातमा छ। डेस्टिनी इज द नट अ म्याटर अफ द चान्स बट rather of the matter of the choice। अब तपाईँको के हुन्छ भने अब तपाईँको भाग्य संयोग कुरा होइन तर तपाईँको रोचाइ हो। यदि तपाईँको भविष्य कहाँ लाने तपाईँ के बनाउन चाहनुहुन्छ त्यो तपाईँ हाम्रो हातमा छ र आज हामी आफ्नो भविष्य बनाउनलाई आफ्नो भविष्यको साथसाथमा हाम्रो परिवारलाई पनि सुन्दर भविष्य बनाउने एउटा सपना बोकेर हामी प्रवासमा आएको छौँ र त्यही हामी बनाउन लागि आएको छौँ भनेदेखि र प्रवासमा जति नै बसे पनि हामी 10 वर्ष बस्नु 20 वर्ष बस्नुहोस् तर पनि हामीले आफ्नो सपना साकार सक्दैन। तर डिएक्सनमा यस्तो बनाउने एउटा साकार बनाउने एउटा अवसर छ तपाईँ हातमा छ। यो हामीले के गर्ने हो भन्ने कुरा अब हामीले नै सोच्न जरुरी छ। डेस्टिनी इज द नट समथिङ टु वेट फर द बट रादर इज द म्याटर टु अचिभ। यो सक्सेस र सफल कुनै पनि चिज पाउन लागि हामीले समयको प्रतीक्षा गर्ने होइन हामीले नै अब गर्ने बेला आएको छ। हामीले गर्न जरुरी छ। जबसम्म हामीले यो कुराहरूको चाहिँ आफ्नो भाग्यलाई गरेर भाग्यमालाई दोष दिएर हामी बस्यो भने कहिले पनि प्रगति हुन सक्दैन र परिवर्तनको लागि हामीले आफूले स्वयं तयार भएर आफैले गर्नुपर्छ। तपाईँ हाम्रो हातमा छ। हामी सफल हुने कि नहुने डिसिसनमा हामी फेल हुने हो कि सफल हुने हो र आज हामी जोइन भएर नै हो कि रेजेन्ट मात्रै भएर बस्ने। स्टार एजेन्ट त हाम्रो तल एकजना टिममा एकजना काम गर्ने व्यक्ति आयो भने त्यसले पनि स्टार एजेन्ट हुन्छ। हामी त्यही स्टार एजेन्ट मात्रै भएर बस्यो कि अगाडि बढ्यो त्यो तपाईँ हाम्रो हातमा छ र यसको लागि हामीले डिएक्सन कल्चर फलो गर्न जरुरी छ र इन योर ओन ह्यान्ड। यो तपाईँको भविष्य तपाईँको हातमा छ मैले अघि भने र चेन्ज योर डेस्टिनी फर द योर सेल्फ फ्यामिली एन्ड योर नेसन। र तपाईँको हातमा छ। तपाईँको चाहिँ
डेस्टिनी चेन्ज गर्न लागि तपाईको हातमा छ। तपाई लगायत तपाईको परिवार, तपाई हाम्रो देश, हाम्रो चाहिँ टोल छिमेकी जति पनि यो सारा चीजहरु पर्छ सबै तपाई हाम्रो हातमा छ, हाम्रो माथि छ। कसैले पनि हैन हाम्रो काम गर्नुपर्छ। त्यही भएर हामी सबैजना तयार हौं। यो डिएक्सन कल्चरमा चाहिँ हामी सबैजना आबद्ध छौं। डिएक्सन has prepared everything for your destiny. डिएक्सन चाहिँ अब परिवर्तन गर्नलाई सतर्क गर्छ, तर तपाई हामी के छ विचार गर्नुपर्छ। र त्यसपछि तपाईको do डिएक्सन बिजनेस all time. Don't do part time, don't do full time, do all the time. यदि डिएक्सन पार्ट टाइममा गर्दै हुन्छ भने हामीले डिएक्सनबाट पार्ट टाइमकै पैसा आउँछ, र यदि पार्ट टाइमको पैसा हैन थोरै पैसा आउँछ त्यसपछि हाम्रो मन मर्न सक्छ। त्यही भएर हामीले फुल टाइम पनि हैन सबै टाइम हामीले डिएक्सन गर्नुपर्छ। जस्तै अहिले हामी ड्युटीमा छौं, डिएक्सन छ, कतै यात्रा गर्दै हुनुहुन्छ डिएक्सन छ, हामी कतै घुम्दै हुनुहुन्छ कहीँ भिजिटको लागि जानुहुन्छ हामी त्यही टाइममा डिएक्सन छ। त्यही भएर हामीसँग अब डिएक्सन गर्नुपर्ने कारण चाहिँ के छ भने तपाई हामीसँग जति पनि हामीसँग राम्रो जब छ आज त्यो जब कुनै न कुनै दिन हाम्रो छुट्नेवाला छ, र सधैँभरि हामीले जब गर्न पनि सक्दैन, एक दिन जसरी पनि छोड्नुपर्छ। त्यो जब छोडिसकेपछि हामीसँग त्यो जबबाट आउने पैसा हामीसँग हुँदैन। त्यही भएर हामीले डिएक्सन चाहिँ फुल टाइम सबै टाइम गर्न जरुरी छ। डिएक्सन नै हाम्रो लाइफ टाइम हो, डिएक्सन चाहिँ हाम्रो लाइफसँग जुडेको हो, र यसलाई चाहिँ हामीले फोकस गर्न जरुरी छ। किनभने यो फोकस गरेन भने हामीले जति टाइम गरिन्छ त्यो टाइमसम्म आउने पैसाले हामीले पछि चाहिँ डिएक्सनमा गाह्रो होला। डिएक्सनमा चाहिँ आज 2-4 साल हामी मेहनत गर्यो भने डिएक्सनबाट धेरै पैसा आउन सक्छ। र डु 30 इयर जब इन 3 इयर टाइम डिएक्सन। अब तपाई सोध्नु 30 साल हामी जब गर्नुहुन्छ कि 5 साल हामी डिएक्सन गर्नुहुन्छ, त्यो तपाई हाम्रो चोइसको हो। र हामी 30 साल बस्दा पनि हाम्रो लाइफ सेक्योर छैन है। 30 साल हामी काम गर्दा पनि हाम्रो भविष्य बन्छ भने पक्कै ग्यारेन्टी छैन। 100% बन्दैन, बने पनि त केही पर्सेन्टको बन्ला, तर पनि त्यो एउटा जुन पेसिभ इन्कम आउँछ त्यो इन्कम चाहिँ आउँदैन। तर केही पैसा कमाएर केही गर्न सक्ला, र त्यसपछि भनेको त्यो मान्छेसँग स्वास्थ्य नहुन सक्छ। तर डिएक्सन हामी यदि को रूपमा आज गर्दैछौँ भने 3 देखि 5 साल कन्टिन्यू गर्यो भनेदेखि हामीसँग स्वास्थ्य पनि राम्रो हुन्छ, र हामीसँग त्यो 30 साल गरे बराबरको हामीसँग एउटा इन्कम पनि आउने एउटा बाटो हुन्छ, र त्यही हाम्रो लागि बेस्ट हो। त्यही भएर हामीले यो चीज सोच गर्न जरुरी छ। र पेन्सन यङ, अब हामी सानै उमेरमा हामी पेन्सन लिन चाहनुहुन्छ भने हामीले डिएक्सन गर्न जरुरी छ। किनभने जबबाट त पेन्सन कहिले पनि हुँदैन, बुढो अवस्थासम्म मरिन्जेलसम्म पनि हामीले जब गरिराख्नु पर्छ। र पेन्सन वेल्दी, हामी पेन्सन हुने बेला पनि हामीसँग एकदम पर्याप्त पैसा हो, र पेन्सन हेल्दी हामीसँग पनि बराबर हुनु पर्यो। र what do you can do best and डिएक्सन will take care of the rest. अब डिएक्सनबाट जति राम्रोसँग हामीले बेस्ट गर्न सक्यो डिएक्सनबाट त्यति छिटो हामीले हामी जब छौं हामी सबैजना, र जब गर्दैछौँ भने त्यो जबबाट हामी कहिले पनि रेस्ट हुँदैनौँ। हामी प्रवासमा 2-3 साल काम गर्छौँ, सायद 2 महिना घरमा रेस्ट पाएला, तर पनि हाम्रो दिमागमा रेस्ट हुँदैन, दिमागमा चाहिँ प्रेसर बढेको हुन्छ। त्यही भएर हामी डिएक्सन आज सबैसँग बेस्ट गर्ने कोसिस गरौँ, र आउनेवाला दिनमा डिएक्सनलाई चाहिँ हामी बेस्ट रिजल्ट बेस्ट रेस्ट यसो पाउनेछौँ। बिलिभ यु क्यान नेभर स्टे इन द कम्फर्ट जोन। जो आज हामी हिजो पनि थियो त्यही ठाउँमा हामी बस्ने कोसिस न, आज हामी केही फराकिलो सोच हामीले एउटा मनुष्य बनाउन जरुरी छ। हामी यो कम्फर्ट जोनमा कति बस्ने, यो कम्फर्ट जोनबाट जबसम्म हामी चाहिँ बाहिर तबसम्म हाम्रो चाहिँ सफल हाम्रो पाइलामा आउँदैन। त्यही भएर हामी यो कम्फर्ट जोनबाट निस्किन जरुरी छ। लर्न टु गिभ अफ द गो फर द बेस्ट। हामीले जहिले पनि हामीले राम्रो एउटा सिक्ने कोसिस गर्नुपर्छ, र जबसम्म सिक्दैन तबसम्म हामी अगाडि बढ्न सक्दैन। कुनै पनि ठाउँमा डिएक्सनमा मात्र होइन, सिक्नुपर्छ हामीले। नलेजसम्म आफूले आफ्नो नलेज नभएसम्म कुनै पनि ठाउँमा सफल हुन सक्दैन। आर्टिफिसियल बाउन्ड्री, जुन हाम्रो एउटा बाउन्ड्री छ, बाउन्ड्री भित्र मात्रै नबनौँ, यो बाउन्ड्री तोडेर पनि हामी धेरै अगाडि बढ्न सक्छौँ। डोन्ट स्पेन्ड टु मच व्हाट यु क्यान एक्सेल। अहिले हामीले चाहिँ यो समय बढाउन सक्छौँ। जो हामी चाहिँ हिजो एउटा कम्पनीमा काम गर्छ, आज हामीले घण्टा काम गर्यो भने 10 घण्टाको पैसा हामीले पाउँछ, 12 घण्टा गर्यो भने 12 घण्टा। र हामीले त्यहाँ कुनै पनि टाइमलाई बढाउन सक्दैन। तर डिएक्सन सिस्टममा के छ, हामीले टाइमलाई बढाउन सक्छ, टाइमलाई चाहिँ एक्सेल बनाउन सक्छौँ। यस्तो चिजबाट हामी
समय यस्तो ठाउँमा लगाउनु पर्यो जो कि हिजो दिन हामीले चाहिँ समय बनाउनै नसक्ने ठाउँमा हामीले समय इन्भेस्ट गरिरहेको छ भने आजदेखि हामीले डिएक्सनको एउटा रुल्स र रेगुलेसन फलो गर्दै डिएक्सन कल्चर फलो गर्दै र एउटा टाइमलाई बढाउन मिल्ने खालको ठाउँमा चाहिँ टाइमलाई एक्सपेन्ड गर्ने कोसिस गरौँ नेभर स्टप लर्निङ र हामीले सिक्ने कुरा चाहिँ हामीले कहिले पनि नरोक्नु होला सिक्ने भन्ने कुरा हाम्रो जीवनमा कहिले पनि अन्त हुँदैन है त्यही भएर सिक्ने कुरा सिकिराख्नुपर्छ यहाँहरूले सिक्ने प्रयास कहिले पनि नरोक्नु होला स्टार्ट गर्दै हुँदैन मैले त सकेन भनेर हार खानु हुँदैन कसरी हुन्छ कुनै न कुनै माध्यम हुन्छ कुनै न कुनै बाटो हुन्छ कुनै एउटा विकल्प हामीले खोज्न जरुरी छ त्यही भएर हामीले सिक्ने भन्ने कुरा त रोक्ने नै होइन बेस्ट टाइम एन्ड मनी इन एजुकेसन है हामीले जति पनि एजुकेसन जस्तो एजुकेसन भन्नाले हामीले स्कुल कलेज पढ्न मात्रै एजुकेसन होइन आज हामी यो आज जुम लाइनको एउटा माध्यमबाट तपाईँ हामी अनलाइनमा आज क्लास लिएर आज सिक्ने कोसिस गरिरहेको छौँ यो सिक्ने भने एउटा एजुकेसन हो र तपाईँहरूको आज कतिको डाटाबाट चलाउँदै हुनुहुन्छ डाटामा पैसा यति धेरै पैसा गयो भनेर चिन्ता पनि भइरहेको होला तर जबसम्म हामीले सिक्नलाई अलिकति नगरेसम्म कुनै पनि ठाउँमा सिक्न सकिँदैन र आज हामीले हाम्रो बच्चाहरू घरमा सबैको बिहे भएको बच्चालाई पनि जबसम्म स्कुलमा पैसा खर्च गरेर नपढासम्म एजुकेसन लिन सक्दैन र हामीले कति पैसा खर्च गरेर बच्चालाई एजुकेसन दिन्छौँ तर पनि त्यो बच्चाको लाइफ सेक्योर छैन त्यो बच्चाको भविष्य बन्छ भने कुनै पनि ग्यारेन्टी छैन तर पनि हामी किन स्कुल पढाउँछौँ बच्चालाई स्कुल पढाउँछौँ सकेसम्म राम्रो स्कुलमा सके नसके हामीले नखाएर पनि हाम्रो बच्चाले राम्रो होस् भनेर हामी राम्रो स्कुलमा हाल्छौँ र राम्रो पैसा लगानी गरेर हामी स्कुलमा हाल्छौँ किनभने त्यो बच्चाले भोलिको गएर पढेर केही राम्रो होस् भनेर तर आज हामी पनि यो मिटिङ लिनको लागि एमबी वाइफाईको पैसा तिर्नुपर्छ मोबाइल राम्रो यहाँ दुनियाँ आउँछ यस्तो कुराहरू आउँछ कतिपयलाई यो पैसा खर्च हुन्छ स्पोन्सरको प्रेसरले चाहिँ यो अनलाइन जोइन गरेको पनि हुन्छ र तपाईँहरूले सोच्नु जबसम्म तपाईँले थोरै पैसा आफ्नो लागि खर्च गर्नु हुँदैन भने कसरी एजुकेसन लिन सक्नुहुन्छ एजुकेसन बिना हामीले केही पनि गर्न सक्दैन कुनै पनि चिज हासिल गर्न सक्दैन त्यही भएर हामीले मस्ट एजुकेसन लिन जरुरी छ र चेन्ज योर ह्याबिट्स भनेको जस्तो नराम्रो जुन आदतहरू छ यो आदतलाई पनि हामीले छोड्नु पर्ने हुन्छ किनभने हिजोको दिन हामी यही मोबाइलमा फेसबुक चलाउँदै टिकटकको भिडियो हेर्दै टिकटक बनाउँदै अर्कोलाई गिजाउँदै अर्कोलाई भिडियो हेर्दै त फेसबुकमा चाहिँ नराम्रो कमेन्ट गर्दै बस्ने बानी त्यो बानीहरू आज पनि हामीसँग त्यही छ भनेदेखि हामी डिएक्सनमा सफल हुन सक्दैनौँ डिएक्सनमा सफल हुनको लागि हामीलेसम्म दिनमा एउटा दुईवटा पोइन्ट भए पनि हामीले कुराहरू सिक्न जरुरी छ त्यो राम्रो ह्याबिटहरू हाम्रो बसाउन जरुरी छ र जुन नेगेटिभ थटहरू निकालेर एउटा पोजिटिभ थट लिएर हामीले अगाडि बढ्न जरुरी छ यो ह्याबिट चाहिँ हामीले चेन्ज गर्नै पर्छ र नो मनी यसमा टाइमको कुनै सिन्ड्रोम छैन तपाईँ हामीले जहिले जोसले पनि गर्न सकिन्छ यो कुनै प्रब्लम छैन र सोलिड प्रोफाइल हाई इन्कम यो पनि डिएक्सन कल्चरभित्र आउँछ नो एक्स्ट्रा बान्स कुनै परकष्ट छैन कुनै पनि यसमा परकष्ट छैन र परकष्ट छैन खर्च परकष्ट छैन र समयको लागि कुनै पनि छैन वेस्ट नो मनी यसमा पैसा कुनै एक्स्ट्रा पैसा फ्याल्नु पर्ने जरुरी छैन हामीले हिजोको दिन ग्रोसरीमा फ्याल्दै गरेको ग्रोसरीमा खर्च गरेको र हिजोको दिन हामीले नुहाउँदै गरेको दाँत माझ्दै गरेको यावत सामानमा युज गरेको पैसा त हामीले त लगाउने हो हामीले चाहिँ अब यसमा एउटा ग्रोसरी मार्केट मात्र चेन्ज गर्ने एक्स्ट्रा पैसा लगाउनु पर्दैन वेस्ट नो टाइम यसमा कुनै एक्स्ट्रा पैसा समय हामीले फ्याल्न जरुरी छैन र समय पनि हामीले चाहिँ यसरी बजेको समय जसरी नै यो समय हाम्रो जाने नै हो आज जब हामी जुन अनलाइनमा आए पनि नआए पनि यो समय हाम्रो जाने नै हो र कतै फकरे गफ गरे पनि जाने हो र हामीले कुनै फिल्म हेरे पनि जाने हो र कुनै यस्तो ज्ञान लिए पनि जाने हो र हाइजेस्ट टेक होम बोनस र हामी घरमै बसेर राम्रो एउटा हाई लेभलको चाहिँ एउटा बोनस हामी घरमै लिन सक्छौँ यो चिजहरू गर्न सक्यो भने र बी सिङ्गल माइन्डेड यस्तो हुनुपर्छ हाम्रो माइन्ड भनेको चाहिँ अब यो गाई गर्छ एक ओर हिँडेपछि हिँडेको दायाँ बायाँ त्यसले हेर्दैन है डोन्ट लुक लेफ्ट डोन्ट लुक राइट बी फोकस यो जस्तै गैराले अहिले हामी सिधा हिँडिरहेछौँ त्यस्तै प्रकारको हाम्रो पनि एउटा फोकस हुनु पर्यो दायाँ बायाँ होइन है डिएक्सन कम्पनीलाई विरोध गर्ने कम्पनी अन्य कम्पनीहरू छ तपाईलाई यति दिन्छु यति यसमा जोइन भने यति पैसा आउँछ भनेर लालच देखाउने कम्पनीहरू आउन सक्छ तर त्यस्तो चिजमा हाम्रो फोकस हुनु भएन र डिएक्सन कम्पनी भनेको त्यस्तो लालच दिने कम्पनी होइन जे छ त्यही भन्ने हो डिएक्सनले जे छ त्यही दिने हो र अरू कम्पनी भन्ने मान्छेलाई लालच देखाउने कम्पनी हुन्छ त्यही भएर त्यस्तो दायाँ बायाँ हेर्ने होइन जस्तै कि आज हामी
चाहिँ भनौँ न 2 सालको लागि मलेसिया भने 2 सालको लागि दुबई 2 कदर भने त्यसमै गर्दा गर्दा जिन्दगी गइरहेको छ भने त्यसरी हामी दायाँ बायाँ नहेर्न अब डिएक्स आएको छ सिर्फ डिएक्स कसरी डायमन्ड हुनु र कसरी डायमन्ड भइसकेपछि एक्जिक्युटिभ डायमन्ड सिनियर डायमन्ड सिनियर एक्जिक्युटिभ सिनियर डायमन्ड डबल कसरी हुने हो सिर्फ हामीले त्यो मात्रै फोकस गर्नुपर्ने र हाम्रो दायाँ बायाँ कम्पनीहरूसँग मतलब छैन किनभने दायाँ बायाँ कम्पनीहरूसँग धेरै मान्छेले झुट देखाएर ल्याउने गर्छन् तर हाम्रो कम्पनीमा त्यो छैन डोन्ट जम्प बोट र डिएक्सनमा कुनै जम्प गर्ने संस्कार पनि छैन यहाँ कतिपय सरहरू जम्प गर्न खोज्छन् यो जम्प पनि एकदम डेन्जर हुन्छ अरू कम्पनीमा त्यस्तो जम्प सिस्टम छ तर डिएक्सन कम्पनीमा जम्प सिस्टम छैन आज हामी एउटा प्रोडक्ट युज गर्ने कन्ज्युमरको रूपमा आज हामी जोइन भएको छौँ भने त्यही रूपमा हामीले खाँदै खाँदै बढ्दै साथीभाइलाई हामी बताउँदै बढ्न सक्ने एउटा सिस्टम हो र हामी यसमा जम्प गर्ने कोसिस नगरौँ होला र त्यसपछि सक्सेसफुल पिपल लर्न हाउ टु एम टुवर्ड सक्सेस बाई पोइन्टिङ देयर लाइफ डाइरेक्टली एट द सक्सेस लास्ट जति पनि सफलहरू छ कसरी भन्ने कुराहरू खोज्ने गर्छन् र डाइरेक्टली कसरी अझै बढाउने भन्ने कुरा उहाँले खोज्ने गर्छन् र हामी पनि त्यही बाटोमा लागौँ समय धेरै लिन म सायद अहिले समय पनि लास्ट भएको स्टिक टु डिरेक्सन लङ इनफ हामी डिरेक्सनमा लामो समय चिप्केर बस्नु पर्यो र हामीले डिरेक्सनलाई कम्पनी तपाईँको 5 साल त हुनै पर्छ आज 2-3 साल भएको छ कोही साथीहरु सरहरु आत्तिनु भएको होला मेरो इन्कम छैन मेरो टिम छैन मेरो टिम चलेको छैन मसँग हुने एउटा मनोबल घटेको होला मनोबल नखटाउनु हामी डिरेक्सन सँग जुलेर डिरेक्सनलाई समयसँग हामी चिप्केर बस्नुपर्छ जबसम्म हामी चिप्केर डिरेक्सनलाई गर्दैन तबसम्म डिरेक्सनबाट सफल हुँदैनौँ र टिकिरहनु पर्यो गरिरहनु पर्यो सिकिरहनु पर्यो र कतै बनाएर पनि हुँदैन र तपाईले सिक्ने कामहरु गर्ने कामहरु तपाईले गर्नुपर्छ र त्यसपछि टिप्स व्हाट वी हैव नाउ विथ डिरेक्सन है always start small जहिले पनि सानोबाट स्टार्ट गर्नुपर्छ हाउ गट टु द ड्रीम हाम्रो ड्रीम जो छ त्यो चाहिँ सपना ठुलो हुनु पर्यो सपना ठुलो छैन भने हामीले काम गर्न हुन्छ त्यही भएर सपना ठुलो भने हाम्रो काम ठुलो हुन्छ र वर्क एक्सट्रिमली हार्ड टु द ड्रीम हामीले एक कामलाई चाहिँ एकदम हार्डली एक्सट्रिमली गर्दै हुनुहुन्छ भने एकदम चाहिँ गाह्रो काम गर्दै एकदम सपनाको लागि एकदम हार्ड वर्क गर्दै हुनुहुन्छ भने डिरेक्सनमा है त्यो सिक्ने काम त्यो पनि बाहिर कुन गर्ने काम होइन हार्ड वर्क भन्नाले हार्ड होइन यहाँ जस्तै आफ्नो टिमलाई फलो अप गर्ने टिमलाई गाइड गर्ने टिमसँग होम मिटिङ गर्ने यो चिज यदि हामीले हार्डलीसँग गरिरहनु भएको छ भने यो चिजबाट हामीले आफ्नो सपनाको जो चिजहरु छ यहाँबाट हामीले अचिभ गर्न सक्छौँ र पावर अफ कम्युनिकेसन र त्यसपछि नेभर बाई अफ पोजिसन भन्ने कुरा हामीले कहिले पनि किन्न सक्दैनौँ र किन्न त सक्छ तपाईले पोजिसन आउँछ तर तपाईलाई पैसा नआउँछ टु बिकम इज जस्ट अ गेम अफ द स्ट्र्याटेजिज र जति पनि ट्रिलियन यहाँबाट बन्न सक्ने छ र त्यसपछि फोकस अन योर ट्रेनिङ सिस्टम मास्टर की टु बी बिकम द मिलिनियर डिरेक्सन हामी मिनी डिरेक्सन हामीसँग कम्ती महिनामा 300 पीबी बराबरको प्रोडक्ट हामीसँग हुन जरुरी छ जबसम्म हामीसँग 300 पीबी को सामान हुँदैन हामी मिनी डिरेक्सन हुँदैनौँ कसैले पनि प्रोडक्ट झट्ट चाहिएको छ भने हामी अफिससम्म पुगिरहनु हजुर हजुर नमस्कार ह्यापी गुड मर्निङ डिरेक्सन टाइम रोमिङ आउट हुन लागेको छ र हाम्रो स्पिकर सरको पनि नेटमा प्रब्लम आयो होला उहाँ आउट हुन पुग्नु भएको छ र यसको लागि सरी पनि भन्न चाहन्छु र सम्पूर्ण सर मिस म्याडमहरूलाई फेरि अर्को सेसनमा पनि उपस्थित भइदिनु हुनको लागि विनम्रतापूर्वक अनुरोध पनि